नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म प्रतिमा चौधरी। म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। हिन्दू धर्मावलम्बीहरूको महान पर्व तिहारको तेस्रो दिन आज गोवर्धन पूजा। नेवारी समुदायको मह पूजा र नेपाल सम्वत पनि आजै। नेपालीहरूको दोस्रो ठूलो चाड तिहारमा खेलिने देउसी भैलोको मौलिकता हराउँदै प्रविधिको बढ्दो प्रयोगले पुराना संस्कृति ओझेलमा। एमसीसी संशोधन बिना पारित नहुने माओवादी अध्यक्ष दाहालको भनाई। अमेरिकालाई पत्र नलेखिएको स्पष्टोक्ति। अफ्रिकी देश निजरमा इस्लामिक विद्रोहीको हमलामा परि 69 जनाको मृत्यु। 2 दिनका लागि राष्ट्रिय शोकको घोषणा। र राष्ट्रिय महिला क्रिकेट टोलीद्वारा बङ्गलादेशमा अभ्यास खेल सुरु। बङ्गलादेशको ए टिम र मिश्रित टिमसँग अभ्यास खेल खेल्ने। अब पूरा समाचार। आज नेपालीहरूको दोस्रो महान पर्व तिहार अन्तर्गत गाई तथा गोरुको पूजा गरी मनाइएको छ। गोठमा गोबरको पहाड बनाई पूजा गर्ने हुँदा यसलाई गोवर्धन पूजा पनि भनिन्छ। आजबाट नेपाल सम्वत सुरु हुने हुँदा नेवार समुदायमा शुभकामना आदान प्रदान गर्ने चलन पनि छ। त्यस्तै आत्मतत्त्वलाई बोध गराउने र सजीवताको आभास गराउने दिन हो, जसलाई महपूजा भन्ने गरिन्छ। नेपाली धरातलमा खेतीपाती गर्न सघाउने गाईका बाछा तथा गोरुलाई पूजा गरिने भएकाले यस पर्वलाई गोरु तिहार अथवा गोवर्धन पर्वत भन्ने गरिएको हो। गोठमा गोबरको पर्वत बनाई त्यसमा फूल टाँसेर पूजा गरी गाई बाछा तथा गोरुलाई माला लगाइदिएर मिठा खानेकुरा दिने चलन छ। गोवंशको वृद्धि र सुरक्षाका लागि भगवान श्रीकृष्णले घाँसपात र पानी प्रशस्त पाइने गोवर्धन पर्वतको पूजा गर्ने परम्परा बसालेको कथन छ। पृथ्वीको हिमाली खण्डमा पाइने चौरी गाईदेखि तल समथर भूमिमा पाइने सेता गाईका बाछा तथा गोरुले मानवलाई हर दृष्टिले सहयोग गरेका छन्। खेतीपातीका लागि खेत जोत्न र भारी ओसार्न समेत यिनीहरूले सहयोग गरेका छन्। नेवारी समुदायमा यसै दिन आत्मपूजा वा महपूजा गर्ने चलन छ। यसै दिनदेखि नेपाल सम्वतको नयाँ वर्ष सुरु हुने हुँदा शुभकामना आदान प्रदान गर्ने चलन छ। साँझ घर घरमा आत्मपूजा वा महपूजा गरिन्छ। महपूजा गर्दा दियो, कलश र गणेश स्थापना गरी ज्येष्ठ महिलाबाट परिवारका सदस्यको दीर्घायु र आरोग्यका लागि पूजा गर्ने परम्परा छ। यस पूजामा सयपत्री मध्येको ठुलो थुङ्गे फूल, बिमिरो लगायतका दीर्घजीवी प्राकृत वस्तु राखेर अमर आत्माको पूजा गर्ने गरिन्छ। गाई तिहारका दिन प्युठानको स्वर्गद्वारीमा गाईको विशेष पूजा आजा गरी गोवर्धन पूजाका दिन रथयात्रा महोत्सव गर्ने चलन छ। यसै दिन मिथिलाञ्चलमा अन्नकूट पर्वत मनाउने गरिन्छ। गोवर्धन पूजाकै दिन तराई क्षेत्रमा हुर्रा हुर्री पर्व र थारू समुदायमा गौरा फवनी पर्व मनाउने चलन छ। गोवर्धन पूजाका दिन साँझ दीपमालिकाको क्रम झन उच्च हुन्छ। राति आतासबाजी गरेको पनि देखिन्छ। साथै भोलिपल्ट पर्ने भाइटिकाको भव्य तयारी गरिन्छ। भैलिनी गीत गाएर बाजा बजाएर भैलो खेल्नेले घर गाउँ र सहरलाई गुन्जायमान तुल्याउँछन्। प्रत्येक वर्ष कार्तिक शुक्ल प्रतिपदाका दिन मनाइने नेपाल सम्वत 1142 आज देशभर विविध कार्यक्रम आयोजना गरी मनाइएको छ। यस सम्वतलाई नेवार समुदायले नयाँ वर्षका रूपमा मनाउने गरेका छन्। राष्ट्रिय विभूति शङ्खधर साखले विक्रम सम्वत 937 मा गरीब जनताको ऋण मोचन गरी नेपाल सम्वतको सुरुवात गराएको अवसरमा आज धुमधामका साथ नेपाल सम्वत मनाइएको छ। लिच्छवी कालमा राजा राघवदेवको शासनकालबाट सुरु नेपाल सम्वत पृथ्वीनारायण शाहको शासनकालसम्म मौलिक सम्वतका रूपमा चलेको थियो। विक्रम सम्वत 2007 सालमा प्रजातन्त्रको स्थापना भएपछि नै नेपाल सम्वतलाई राष्ट्रिय मान्यताका लागि
अभियान चलाइएको थियो। नेपाल सम्बतलाई नयाँ वर्षका रूपमा काठमाडौँ, ललितपुर, भक्तपुर, बनेपा, धुलीखेल, बाह्रविसे, दोलखा लगायत नेवार समुदायको बाहुल्य रहेका स्थानमा विशेष रूपमा मनाउने गरिन्छ। गरीब जनताको ऋण मोचन गराई सामाजिक सेवाको नमुना प्रस्तुत गरेको र नेपालमा मौलिक सम्बत चलाएको कदर गर्दै 2056 को नयाँ वर्षका दिन तत्कालीन प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईले साख्वालाई राष्ट्रिय विभूति घोषणा गर्नु भएको थियो। विक्रम सम्बत 2065 मा प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाल सम्बतले राष्ट्रिय मान्यता पाउने घोषणा गर्नु भएको थियो। नेपाल सम्बतले पृथ्वीनारायण शाहको शासनकालसम्म राष्ट्रिय सम्बतको मान्यता पाएको लुम्बिनी बौद्ध विश्वविद्यालयका उपकुलपति डाक्टर त्रिरत्न मानन्दरले जानकारी दिनुभयो। आजैको दिन नेवार समुदायमा मह आत्मपूजा समेत गरिन्छ। मानिसको आत्मा नै सबैभन्दा ठूलो र महत्वपूर्ण भएकाले आत्मपूजा गर्ने परम्परा शास्त्रीय भएको धर्मशास्त्रविद एवं नेपाल पञ्चाङ्ग निर्णायक समितिका पूर्व अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतम बताउनुहुन्छ। महपूजाका लागि नेवार समुदाय बिहानैदेखि घर सफा गर्ने र विभिन्न पकवान तयार गरी महपूजाको तयारी गर्छन्। साँझ मनाइने महपूजाका लागि सुरुमा मण्डप बनाउने स्थानमा रातो माटोले लिपेर चोखो पानी छर्किन्छ। पानीको मण्डल बनाई त्यसको माथि तेलले मण्डल र तेलको माथि भुइँसिन मण्डल बनाइन्छ। अनि चामलको मिठो मण्डल बनाई त्यसलाई कालो भटमास, आख्य, लावा मासको गेडाले सजाई मण्डप तयार गरिन्छ। घरका सदस्य क्रमशः घरको मुलीदेखि लस्करै मण्डल अगाडि पारेर बस्छन्। मण्डलमा बिमिरो, भोगटे, सुन्तला, केरा, ओखर, स्याउ, अमला, मौसम, चाक्सी, हलुवा, बेत, बयर लगायतका फलफूल सजाइन्छ। त्यसको माथि कोखा, काँचो धागोमा पञ्चरिङ कपडाको टुक्रा राखेर बनाइएको माला, फूलको माला र सयपत्री फूल राखिन्छ। महपूजा गर्दा पहिले घरको मुलीभन्दा माथि मण्डलमा सुकुण्डा बालेर चामलको पिठोबाट बनाइएको गणेश पूजा गरी सुरु गरिन्छ। यो पूजा घरको नकी मुली महिलाले गर्ने परम्परा रहेको छ। तिहार भन्ने बित्तिकै झिलिमिलीको चाड भनेर बुझिन्छ। यही तिहारको झिलिमिलीमा पटकाहरूको विस्फोट मिसिदा भने दुर्घटनाको भय उत्तिकै हुन्छ। नेपालमा पटका पड्काउने परम्परा जस्तै बनेको छ। कतिपय व्यक्तिहरूमा सानातिना पटका पड्काउनु कसुर होइन भन्ने छ। छिमेकी देश भारतको परम्पराले समेत त्यसमा थप मलजल गरेको पाइन्छ। तर कुनै प्रकारका पटकालाई पनि नेपालको फौजदारी कानुनले कसुर देख्छ। फौजदारी मुलुकी अपराध संहितामा एउटा परिच्छेद 7 मा चाहिँ विस्फोटक पदार्थ सम्बन्धी कसुर भनेको छ हैन। यसलाई हाम्रो चाहिँ अब कानुनी रूपमा चाहिँ पटका पनि अब विस्फोटक पदार्थ अन्तर्गत नै पर्छ। दुईटा कुरो आकर्षित हुन सक्छ। एउटा कुरो विस्फोटक पदार्थ सम्बन्धी यो छ नि हैन, यो व्यवस्था विस्फोटक पदार्थ सम्बन्धी कसुर पनि लाग्ने भयो भने अब मान्छेलाई क्षति भयो भने उसको क्षतिपूर्तिको कुरा हो, अर्थात् अङ्गभङ्ग हुने भयो, अर्थात् मृत्यु हुने भयो, त्यो हो भने त्यो अब अर्को जनरल ल पनि आकर्षित हुन सक्छ यसमा। तिहारको समयमा प्रहरीले पटका बरामद गरेर नष्ट गरेको समाचार सुनिन्छ। तर पनि तिहारको बेला भने विस्फोटका आवाज गुन्जिन छोड्दैनन्। आजभोलि प्रहरी अनुगमन कडा भए पनि केही व्यवसायीले भने तिहार अगावै पटका भण्डारण गर्ने गरेको पाइएको छ। अब यो भन्दा अगाडि साउन भदौतिरैदेखि विभिन्न सामानहरूमा जस्तो हामीले भेट्यौँ इटा ल्याउँछ नि तराईतिरबाट इटाको ट्रकमा अर्थात् अन्य विभिन्न ट्रकहरूमा एक एक पोको गरेर स्टोर गरेर राख्ने गरेको चाहिँ पाइयो अहिले चाहिँ। अनि त्यसले गर्दाखेरि अब अहिले हामी चेकजाँच अहिले बढाउँछौँ, तर त्योभन्दा पहिल्यै महिनौँ पहिला भित्रेर स्टोर गरिसकेको हुन्छ। अनि त्यस पछाडि खुद्रा व्यापारी कहाँ पुग्ने भयो। नेपाल प्रहरीको अपराध महाशाखाले भने यस वर्ष तिहारलाई लक्षित गरी ल्याइएका पटका बरामद गरेको छ। एउटा गोठाटारतिर समातेका थियौँ, त्यहाँ लगभग 20 क्विन्टल भन्दा बढी थियो हैन। एभरेजमा यहाँ राखेर हेर्दा 20 क्विन्टल भन्दा बढी थियो। त्यसको केही समय पछाडि हामीले सानेपामा समात्यौँ, त्यहाँ पनि लगभग 15 क्विन्टल हैन, 1500 केजी लगभग। नागरिकको पहुँचमा पुगेका पटका तिहारको उत्साहमा पड्काइने भएकोले सो समयमा प्रहरीले अनुगमनमा कडाई गरेको छ। प्रहरीले पनि कानुन उपरका दण्डनीय काम गरेर कारबाहीमा पर्नुभन्दा अगाडि नै सचेत हुन नागरिकलाई आग्रह गरेको छ। त्यस्तो ठाउँमा लक्षित गरेर निगरानी गरेर सरल किसिमको चाहिँ प्रहरी परिचालन गरेर त्यस्ता कुराहरू हुन नदिने व्यक्तिलाई नियन्त्रणमा लिने र कानुन अनुसार कारबाही गर्ने काम चाहिँ प्रहरीले गरिरहेको छ। यसमा अब मुद्दै चलाउने भन्ने अब व्यक्ति विशेषले एउटा पटका लिएर मुद्दै चलाउने भन्ने भन्दा पनि सम्झाइ छान्ने र अब अलिकति त्यस्तै खालको अलिक ठुलो मात्रामा आएको छ भने त्यसलाई चाहिँ कानुन अनुसार कारबाही गर्ने काम
नेपालको गरिरहेको अवस्था छ। तिहारमा कम क्षमताका पटका पड्काउन पाउनुपर्ने आवाजहरू पनि धेरै सुनिन्छन्। विद्यमान कानुनी व्यवस्थाका बीच जस्तासुकै पटका पड्काउँदा पनि कानुनी कारबाहीको भागी हुनुपर्ने पक्का छ। क्यामेरामा जयराज थपलियाका साथ विकास पौडेल, काठमाडौँ। नेपालीहरूको दोस्रो ठुलो चाड तिहारले बोकेको मौलिक विशेषता हो देउसी भैलो। हरेक घरमा देउसी भैलो खेल्दै नाचगान गरिने भएकाले यो बालकदेखि वृद्धसम्मका लागि प्रतीक्षाको पर्व हो। तर पछिल्लो समय आधुनिकता र प्रविधिको विकासले देउसी भैलोको रौनक हराएको छ। तिहार दिदी बहिनी र दाजुभाइ बीचको स्नेहलाई गाढा बनाउने पर्व हो। उज्यालोको चाड तिहारले हिन्दू धर्मको धेरै आयाम बोकेको छ। फूल, बत्ती र सेलरोटीको पहिचानसँग जोडिएको तिहारको अर्को रौनक भनेको नै देउसी भैलो हो। लक्ष्मी पूजाको दिन साँझ घर घरमा लक्ष्मी पूजा गरेपछि रातभरि गाइने गाथालाई भैलो भनिन्छ। देउसी भैलो महिलाले गाउँछन्। विशेष गरी साना नानी र किशोरीहरू भैलो खेल्न जाने गर्दछन्। त्यसको भोलिपल्ट भने देउसी खेलिन्छ। गोवर्धन पूजाका दिन पुरुषहरूले देउसी खेल्ने परम्परा छ। पौराणिक कथन अनुसार आफ्नो सर्वस्व हरण भई पाताल पुगेका बलि राजालाई विष्णुले वर्षको 3 दिन पृथ्वीमा तिम्रो आधिपत्य रहनेछ भन्ने वरदान दिएको सम्झना गर्दै मानिसहरूले देउसी र भैलो खेल्ने परम्परा चलाएका हुन्। बालबालिका, युवादेखि वृद्धसम्म समूह बनाई नाचगान गर्दै घर घर पुगी लय हालेर आशिष दिने र दान दक्षिणा लिने पुरानो संस्कृति अचेल कम हुँदै गएको छ। अझ पछिल्लो समय त आधुनिकता र प्रविधिको बढ्दो प्रयोगका कारण यी पुराना संस्कृति ओझेलमा परेका छन्। कम्मरमा मादल बोकेर भट्याउँदै मादलको तालमा देउसी खेल्ने परम्परा बिस्तारै हराउँदै गएको छ। यदा कदा भेटिने देउसी भैलोहरूले पनि भट्याउन र नाच्न रेकर्ड गरिएका गीतहरूको सहयोग लिने गरेको देखिन्छ। ती रेकर्ड गरेका गीतहरूमा पनि मौलिकता भेटिँदैन। बरु देउसीकै नाममा विभिन्न असुहाउँदिला उशृङ्खल हरकतहरू गर्नाले समाजमा विकृति भित्रेको छ। भने जति रकम नदिँदा हो हल्ला, झगडा, कुटाकुट समेत हुने गरेको छ। यसै कारण देखाउँदै यस वर्ष प्रशासनले बेलुकी 9 बजेपछि देउसी भैलो खेल्न समेत निषेध गरेको छ। लामो समयदेखि चल्दै आएका सामाजिक सद्भावका यस्ता मौलिक संस्कृति हामीले जस्ताको तस्तै भावी पुस्तालाई हस्तान्तरण गर्नु हाम्रो कर्तव्य र जिम्मेवारी हो। पुराना संस्कृति र मान्यतालाई बचाउँदै आधुनिकतालाई अँगाल्नुपर्ने आवाज अहिले धेरै ठाउँबाट उठ्न थालेको छ। जनता टेलिभिजनका लागि क्यामेरा ब्युरोका साथमा रूपा घिमिरे, काठमाडौँ। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल सम्बत 1142ले सम्पूर्ण नेपालीका बीचमा आपसी सद्भाव, सहिष्णुता र बन्धुत्वको भावना अभिवृद्धि गरी राष्ट्रिय एकता सुदृढ गर्न थप मद्दत पुग्ने विश्वास व्यक्त गर्नुभएको छ। भण्डारीले लिच्छवी राजा राघव देवको समयमा काठमाडौँ उपत्यकामा रहेका किसान तथा गरिब जनतालाई ऋणमुक्त गरी शङ्खधर साखुवाले सम्बतलाई प्रचलनमा ल्याएको उल्लेख गर्नुभएको छ। राष्ट्रिय विभूति साखुवाको लोक कल्याण एवं परोपकारी कार्यको स्मरण गर्दै निस्वार्थ भावले समाजको हित, उन्नति र प्रगतिका लागि क्रियाशील रहन हामी सबैमा प्रेरणा मिल्ने विश्वास गर्नुभएको छ। हाम्रा चाडपर्व र यस खालका असल परम्पराले यसलाई थप सुदृढ बनाउँदै लगेका छन्। सांस्कृतिक एवं भाषिक रूपमा विविधतायुक्त नेपाली समाजमा सहिष्णुता र एकताको प्रवर्धन गर्ने उत्सवका रूपमा नेपाल सम्बत मनाउन सबैमा राष्ट्रपति भण्डारीले आह्वान समेत गर्नुभएको छ। चाडबाडमा अत्यावश्यक खाद्यवस्तुको मूल्य दिनहुँ जसो उकालो लागिरहेको छ। माग बढ्ने मौका छोपेर व्यवसायीले अन्धाधुन्द मूल्य वृद्धि गरेका छन्। सरकारी निकायले मूल्य नियन्त्रण गर्न कडा कदम चाल्न नसक्दा निरीह उपभोक्ता विक्रेताले जति भन्यो त्यति नै मूल्यमा सामान किन्न बाध्य छन्।
तिहारको बजार छोइसक्नु छैन। विशेष गरी तिहारमा दिदी बहिनीले दाजुभाइलाई टिकासँगै दिने भाइ मसलाको मूल्य अचाक्ली बढेको छ। भाइटिकामा दाजुभाइलाई उपहारका रूपमा भाइ मसला दिने प्रचलन छ। भाइ मसलामा ओखर, बदाम, काजु, नरिवल, किसमिस लगायत महँगा मानिने चीजहरू हुने गर्छन्। 4 महिना अघिको तुलनामा काजु, पेस्ता लगायतको मूल्य अत्यधिक बढेको छ। गत वर्षको तुलनामा त झन् मूल्य दोब्बर जस्तो बढेको छ। नियमन गर्ने निकाय मूल्य नियन्त्रण गर्न असफल जस्तै बनेको छ। यता चाडबाडमा नभई नहुने वस्तु जति मूल्यमा पनि किन्ने बाध्यतामा निरीह बनेका छन् उपभोक्ताहरू। तिहारमा आवश्यक मसला सबै विदेशबाट ल्याउन पर्ने कारण मूल्य वृद्धि भएको व्यवसायीहरूको भनाइ छ। मसलाको भाउ त अलि वृद्धि नै छ, हुने पनि भयो। उ बेलामा हामीले एउटा डलर $1 हो 20 रुपियाँ 30 रुपियाँ 18 रुपियाँको बेला अनि $1 120 रुपियाँ पुगिसक्यो। त सबै मसला बाहिर विदेशबाट आउँछ, हाम्रो देशमा नै कुनै पनि उत्पादन छैन। अहिले हालसालमा 2-4 वर्ष भयो होला ओखरको अलिअलि चाहिँ यहाँ चाहिँ खेती गर्न थालेछ। त्यो पनि खासै मार्केटमा आएको छैन, किनभनेदेखि ओखरलाई जुन किसिमले सेटो पार्नुपर्ने हो त्यो गर्न सकेको हाम्रोमा त्यो प्लान छैन। सरकारले भने बजारमा भइरहेको मूल्य वृद्धिका विषयमा कार्ययोजना बनाएर बजार अनुगमन गरिरहेको दाबी गरेको छ। बजारमा यथार्थ के हो भन्नका लागि अनुगमनका टोलीहरू अलिक थप गरिएको छ। 6-7 टोली हाम्रोबाटै निस्किन्छ। त्यस्तै संयुक्त अनुगमन स्थानीय प्रशासन सहितको हामीले कोअर्डिनेसन गरेका छौँ। प्रहरी आवश्यक पर्ने ठाउँमा प्रहरीलाई पनि खटाएका छौँ र प्रहरीको विशेष सहयोग लिएर इन्टेलिजेन्स मोडलमा कसैले होल्डिङ गरेर राखेको छ कि कसैले 4 दिनपछि बढी मूल्य पर्छ भनेर लुकाएर राखेको छ कि त्यस्ता सम्भावित ठाउँहरू हामी गोदामहरूमा पठाउने गर्छौँ। सँगसँगै स्टक लिने गर्छौँ, जुन स्टकका कारणले ढुक्क उपभोक्ता बस्न सक्नुभयो भने 2 दिन पछाडि खरिद गर्दा बित्तिकै त्यो मूल्य चाहिँ आफै कन्ट्रोल हुन आउँछ। चाडबाडमा उपभोक्तालाई सहुलियत मूल्यमा वस्तु उपलब्ध गराउनु पर्नेमा उल्टै मूल्य बढाएर ठगी गरिएको छ। सरकारका निकायहरू जागरुक बन्नुपर्छ। बजार अनुगमन नियमलाई कडाई गर्नु पर्यो। गलत गर्ने व्यक्तिहरूलाई चाहिँ कारबाही गर्नु पर्यो। राम्रा काम गर्ने व्यक्तिलाई प्रोत्साहन गर्नु पर्यो। नेपाल खुद्रा व्यापार सङ्घका अनुसार यस वर्ष काजुको मूल्य प्रति केजी 1500, पेस्ता प्रति केजी 1650, किसमिस 425, नरिवल प्रति केजी 450 देखि 500, छोकडा प्रति केजी 175 देखि 200, ल्वाङ प्रति केजी 1300 र सुकुमेल प्रति केजी 2900 रुपैयाँ तोकिएको छ। तर बजारमा व्यापारीहरूले आफू खुसी मूल्य तोकेर यी वस्तुहरू बिक्री गरिरहेका छन्। क्यामेरामा साजन थापाका साथ रूपा घिमिरे, काठमाडौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमसीसी पारित गर्ने भनेर अमेरिकालाई पत्र नलेखिएको स्पष्ट पार्नु भएको छ। एमसीसी पारित गर्ने भनेर प्रधानमन्त्री शेरबहादुर देउवाले बोलेको विषयले देशभरि तरङ्ग आएको बताउँदै दाहालले संशोधन नगरी एमसीसी पारित नहुने बताउनुभयो। देउसी खेल्न खुमलटार स्थित आफ्नो निवासमा आइपुगेको इन्द्रेणी परिवारसँग कुरा गर्दै दाहालले एमसीसी सम्झौता पहिले सही नै भए पनि बीचमा थपिएका प्रावधानहरूले प्रश्न उब्जाएको बताउनुभयो। एमसीसी सम्झौता नसच्याई पारित नहुने बताउँदै दाहालले सबै दलसँग छलफल नगरी राष्ट्रिय सहमति नबनाई पारित नगर्ने पनि प्रस्ट्याउनुभयो। विदेशी सहायता स्वीकार गर्नु स्वाभाविकै हुने भए तापनि एमसीसी माथि जनताले प्रश्न उठाएकाले यसलाई सम्बोधन नगरी पारित गर्न नसकिने बताउनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाल सम्मतका प्रवर्तक राष्ट्रिय विभूति शङ्खधर साख्वाको शालिगमा माल्यार्पण गर्नुभएको छ। प्रधानमन्त्री देउवाले शुक्रबार भक्तपुरको थिमीस्थित नेपाल सम्मतका प्रवर्तक राष्ट्रिय विभूति शङ्खधर साख्वाको प्रतिमामा माल्यार्पण गर्नुभएको हो। उहाँले राष्ट्रिय विभूति साख्वाको प्रतिमामा माल्यार्पण गर्दै उहाँको योगदानको स्मरण पनि गर्नुभयो। प्रधानमन्त्री देउवाले हरेक नेपालीहरूले राष्ट्रिय विभूति साख्वाको जीवनीबाट सिकेर अघि बढ्न आवश्यक रहेको बताउनुभयो। मलाई अत्यन्त खुसी लागेको छ। शङ्खधर साख्वाले ऋणमा डुबेका नेपालीहरूलाई ऋणबाट मुक्त गरेर दासत्वबाट मुक्त गरेर उहाँलाई एउटा जनतालाई
ऋणमा तिर्न नसकेर ऋणमा गएकालाई मुक्त गरेर उहाँले धेरै ठुलो ऋणमुक्त गरेर धेरै ठुलो उडान दिनुभएको छ। प्रधानमन्त्री देउवाले नेपाल सम्मतको विद्युतीय पात्रो सार्वजनिक भएकोमा खुसी व्यक्त गर्दै पात्रोले सांस्कृतिक कुराहरूको बोध गराउने बताउनुभयो। त्यसै प्रधानमन्त्री देउवाले पार्टीको 14औं महाधिवेशन थुकिएको समयमै हुने बताउनुभयो। उहाँले पार्टीको महाधिवेशन आफ्नो हातमा नभएको र निर्वाचन समितिले पार्टीको महाधिवेशन समयमै गराउने बताउनुभयो। प्रधानमन्त्री देउवाले पार्टी महाधिवेशन स्वस्थ रूपमा हुनुपर्ने भन्दै जित र हारले पार्टीभित्र दुश्मनी बढाउन नहुने बताउनुभयो। विद्युतीय पात्र मोबाइल नेपाल सम्बन्धको निर्माणले नेपालको हाम्रो दैनिक जीवनमा विविध सांस्कृतिक जानकारी उपलब्ध गराउनुका साथै दैनिक विगत भविष्यको पात्रहरूका साथै नेपाल सम्बन्ध विक्रम सम्बन्ध इस्यु सम्बन्ध एक आपसमा परिवर्तन गर्न सकिन्छ र सरकारी कामकाजमा पनि सहज हुने विश्वास लिएको छु। प्रधानमन्त्री देउवाले पार्टीका नेता कार्यकर्तालाई महाधिवेशनको तयारीमा लाग्न आग्रह पनि गर्नुभयो। बेलायतमा मन्त्रीहरूले एस्ट्राजेनेकाको खोप 3 पटक लगाउनुपर्ने बताएको भन्दै उहाँले सबैले 3 पटक एस्ट्राजेनेकाको खोप लगाउन आग्रह गर्नुभयो। उहाँले भक्तपुरका एक सांसदलाई बागमती प्रदेश सरकारको मन्त्री बनाउने आश्वासन समेत दिनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पछिल्लो 24 घण्टामा थप 183 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको जनाएको छ। 2307 जनाको पीसीआर परीक्षण गर्दा 174 जना र 2537 जनाको एन्टिजेन परीक्षण गर्दा 9 जना गरी 183 जनामा कोरोना भाइरसको संक्रमण देखिएको हो। त्यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 2 जनाको मृत्यु भएको छ भने 649 जना संक्रमण मुक्त भएका छन्। नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,04,804 पुगेको छ। यो सँगै मृत्यु हुनेको संख्या 11,438 पुगेको छ भने 7,94,438 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमित 8,413 जना रहेका छन्, जसमध्ये 7,763 जना होम आइसोलेसनमा रहेका छन् भने 650 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 200 जना आइसियु र 55 जना भेन्टिलेटरमा उपचाररत छन्। त्यसै 10 वर्ष मुनिका 2 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 12 जना कोरोना संक्रमित थपिएका छन्। केन्द्रीय तथ्याङ्क विभागले राष्ट्रिय जनगणनामा विदेशमा रहेका नेपालीहरूलाई अनुपस्थित सदस्यको रूपमा विस्तृत विवरण सङ्कलन गर्ने भएको छ। आउँदो कार्तिक 25 देखि मङ्सिरको 5 गतेसम्म हुने 12औं राष्ट्रिय जनगणनामा विदेशमा रहेका नेपालीहरूको विवरण सङ्कलन गर्न लागि हो। विदेशमा रहेका नेपालीको यकिन विवरण राज्यसँग छैन। वैदेशिक रोजगार विभागसँग श्रम स्वीकृति लिएर गएका नेपालीको मात्रै संख्या छ। कानुनी जटिलताले श्रम स्वीकृति लिन नपाएका श्रमिक भिजिट भिजा लिएर गन्तव्य देशमा कार्यरत रहेका छन्। करार अवधि समाप्त भई फर्केर नेपालमै श्रम गरिरहेकाको विवरण पनि विभागसँग छैन। 2068 को जनगणनामा विदेशमा 19,21,000 जना रहेको देखिएको थियो। विभाग एक्लैको प्रयासले जनगणना सम्भव नभएकाले राष्ट्रिय योजना आयोगका उपाध्यक्षको संयोजकत्वमा राष्ट्रिय जनगणना निर्देशक समिति बनेको छ। राष्ट्रिय योजना आयोगका उपाध्यक्षको अध्यक्षतामा विभिन्न मन्त्रालयका सचिव, तथ्याङ्क विभागका महानिर्देशक र विश्वविद्यालयका जनसङ्ख्या विभाग सदस्य रहेका छन्। अब कक्षा 1 देखि 12 सम्मका पाठ्यपुस्तक अनलाइन माध्यमबाटै पढ्न पाइने भएको छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रको सहयोगमा तयार गरिएको सिकाइ चौतारी पोर्टलमा कक्षा 1 देखि 12 कक्षासम्मका पाठ्यपुस्तक पढ्न र हेर्न सकिनेछ। कोभिड-19 को प्रभावलाई मध्यनजर गर्दै सिकाइ चौतारीको शुभारम्भ गरिएको हो। कोरोनाका कारण विद्यालय जान नपाएर घरमै भएका विद्यार्थीलाई मध्यनजर गर्दै पढ्न र हेर्न सकिने गरी तयार गरिएको सिकाइ चौतारीको शुभारम्भ शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले गर्नुभएको हो। पोर्टलमा कक्षा कोठामा विद्यार्थीलाई खेल खेलाउन सकिने, डिक्सनेरीबाट शब्द खोज्न सकिने, गाह्रो विषयलाई भिडियो मार्फत हेर्न सकिने गरी विकास गरिएको छ।
दूरदराजका विद्यार्थीहरूलाई लक्षित गरी कार्यक्रमलाई सहज, सरल, ग्रहणशील गराउनु पर्ने मन्त्री पौडेलले बताउनुभयो। पूर्ण क्षमतामा विद्युत उत्पादन नगरिँदा कुलेखानी जलाशयबाट 11 दिनदेखि पानी ओभरफ्लो भएर खेर गइरहेको छ। नेपाल विद्युत प्राधिकरणको मुख्य ब्याकअपका रूपमा रहे पनि कुलेखानी पहिलो जलविद्युत आयोजना हाल पिकअप टाइममा मात्रै सञ्चालनमा छ, जसका कारण जलाशय भरिएर ओभरफ्लो भएको आयोजना प्रमुख धीरेन्द्र चौधरीले जानकारी दिनुभएको छ। जलाशयको 1530 मिटर उचाइसम्म पानी सङ्कलन गर्ने जलाशयको क्षमता छ। 2072 साल वैशाख 12 मा भूकम्प जानु अघि क्षमताभन्दा बढी करिब 50 सेन्टिमिटरसम्म पानी सङ्कलन गर्न बाँधमा बालुवाको बोरा राख्ने गरिन्थ्यो। भूकम्पले बाँध चर्किएपछि त्यस यता बोरा राखेर पानी सङ्कलन गर्न छाडिँदा कुलेखानीको पानी ओभरफ्लो भएको यो पहिलो पटक हो। उदयपुरको सदरमुकाम गाईघाटमा लक्ष्मी पूजाको दिन राति 12:30 बजेको समयमा विद्युत सर्ट भई आगलागी हुँदा 1.5 करोड बढीको क्षति भएको छ। त्रियुगा नगरपालिका 11 स्थित डीएम गेटमा रहेको ओम रौता रानी हाउस एन्ड सप्लायर्सद्वारा सञ्चालित मोटर साइकलको रिकन्डिसन हाउसमा विद्युत सर्ट भई आगलागी भएको हो। विद्युत सर्ट भई आगलागी हुँदा रिकन्डिसन हाउसमा बिक्रीका लागि रहेका 45वटा बढी मोटरसाइकल पूर्ण रूपमा जलेर नष्ट भएको प्रहरीले जनाएको छ। आगलागीबाट अफिसका सामग्री, ल्यापटप 3 थान, प्रिन्टर, ग्यारेजका सामानहरू, मोटर पार्टहरू पूर्ण रूपमा क्षति भएको प्रहरीले जनाएको छ। रिकन्डिसन हाउसमा राति 8 बजे लक्ष्मी पूजा आराधना गरी घर गएपछि राति 12:30 बजे आगलागी भएको सञ्चालक राजकुमार राउतले जानकारी दिएका छन्। अर्का सञ्चालक टेक बहादुर दाहालका अनुसार रिकन्डिसन हाउसमा कोही नबस्ने भएकाले यति धेरै क्षति भएको बताइएको छ। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा हुलास भए अरू किन खोज्ने। कानुनले तास खेल्न वर्जित गरे पनि मुलुकमा हरेक वर्ष करोडौं रुपैयाँको तास आयात र बिक्री हुने गरेको छ। चालु आर्थिक वर्ष 2078-79 को 3 महिनामा झण्डै 9 करोडको तास आयात भएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको साउन, भदौ र असोज महिनामा मात्र 8 करोड 72 लाख 41 हजारको 43 लाख 30 हजार प्याकेट आयात भएको छ। यो गत वर्षको सोही अवधिको तुलनामा 16% बढी हो। गत वर्ष पहिलो 3 महिनामा 7 करोड 95 लाख 70 हजारको 38 लाख 16 हजार 317 प्याकेट तास आयात भएको थियो। नेपालमा सबैभन्दा धेरै चीनबाट तास ल्याइन्छ। यस वर्षको 3 महिनामा चीनबाट मात्रै 7 करोड 91 लाखको 33 लाख 53 हजार 358 प्याकेट तास आयात भएको तथ्याङ्क छ। अब खेलकुद समाचार। बङ्गलादेश पुगेको नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीले अभ्यास खेल सुरु गरेको नेपाल क्रिकेट सङ्घ क्यानले जानकारी दिएको छ। अभ्यास खेल नेपाली महिला टोलीले बङ्गलादेशको ए टिम र मिश्रित टिमसँग खेल्नेछ। नेपाली महिला टोली 14 नोभेम्बरमा कतार जाने भएको छ। नोभेम्बर 16, 17 र 18 तारिकमा T20 आई कतारी टिमसँग खेल्नेछ। त्यसको अर्को दिन नेपाली महिला क्रिकेट टोली दुबई प्रस्थान गर्नेछ। नेपाली महिला टोलीले करिब 2 वर्षपछि अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न लागेको हो। नोभेम्बर 22 मा नेपालले दुबई स्थित आइसिसी एकाडेमीमा हङकङसँग खेल्नेछ। त्यस्तै नोभेम्बर 23 मा नेपालले भुटानसँग प्रतिस्पर्धा गर्नेछ भने नोभेम्बर 25 तारिकमा कुवेतको सामना गर्नेछ।
लीग चरणमा चौथो खेलमा नेपालको प्रतिद्वन्दी मलेसिया रहेको छ। यस्तै लीगको अन्तिम खेलमा 28 तारिखमा युएईसँग खेल्नेछ। सबै खेल आईसीसी एकाडेमीको मैदानमा हुनेछ। अब मौसम समाचार। आज राति प्रदेश 1, बागमती प्रदेश र गण्डकी प्रदेशमा मौसम आंशिकदेखि सामान्यतया बदली र बाँकी भूभागमा मौसम आंशिक बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। आज नेपालीहरूको दोस्रो महान पर्व तिहार अन्तर्गत गाई तथा गोरुको पूजा गरी मनाइँदैछ। गोठमा गोबरको पहाड बनाई पूजा गर्ने हुँदा यसलाई गोवर्धन पूजा पनि भनिन्छ। आजबाट नेपाल सम्बत सुरु भएकाले नेवार समुदायमा शुभकामना आदान प्रदान गर्ने चलन छ। त्यसै आत्मतत्वलाई बोध गराउने र सजीवताको आभास गराउने दिन हो, जसलाई महापूजा पनि भन्ने गरिन्छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमसीसी पारित गर्ने भनेर अमेरिकालाई पत्र नलेखिएको स्पष्ट पार्नु भएको छ। एमसीसी पारित गर्ने भनेर प्रधानमन्त्री शेरबहादुर देउवाले बोलेको विषयले देशभरि तरङ्ग आएको बताउँदै दाहालले संशोधन नगरी एमसीसी पारित नहुने बताउनुभयो। देउसी खेल्न खुमलटार स्थित आफ्नो निवासमा आइपुगेको इन्द्रेणी परिवारसँग कुरा गर्दै दाहालले एमसीसी सम्झौता पहिले सही नै भए पनि बीचमा थपिएका प्रावधानहरूले प्रश्न उब्जाएको बताउनुभयो। केन्द्रीय तथ्याङ्क विभागले राष्ट्रिय जनगणनामा विदेशमा रहेका नेपालीलाई अनुपस्थित सदस्यको रूपमा विस्तृत विवरण संकलन गर्ने भएको छ। आउँदो कार्तिक 25 देखि मङ्सिरको 5 गतेसम्म हुने 12औं राष्ट्रिय जनगणनामा विदेशमा रहेका नेपालीको विवरण संकलन गर्न लागि हो। विदेशमा रहेका नेपालीको यकिन विवरण राज्यसँग छैन। 2068 को जनगणनामा विदेशमा 19,21,000 जना रहेको देखिएको थियो। चीनले शुक्रबार उत्तरी शान्सी प्रान्तको ताइयुआन स्याटेलाइट प्रक्षेपण केन्द्रबाट पृथ्वी विज्ञान उपग्रह अन्तरिक्षमा पठाएको छ। गुआङ्मो नामक उपग्रहलाई लङ मार्च 6 क्यारियर रकेटले प्रक्षेपण गरी लक्षित कक्षमा प्रवेश गरेको थियो। बांग्लादेश पुगेको नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीले अभ्यास खेल सुरु गरेको नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। अभ्यास खेल नेपाली महिला टोलीले बांग्लादेशको ए टिम र मिश्रित टिमसँग खेल्नेछ। नेपाली महिला टोली 14 नोभेम्बरमा कतार जाने भएको छ। नोभेम्बर 16, 17 र 18 तारिखमा T20I कतारी टिमसँग खेल्नेछ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोला। नमस्कार।